पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेत उम्मेद्वार रहनु भएको रौतहटमा राजनैतिक दलहरूका चुनावी गतिविधि सघन बन्दै गएको छ। यस जिल्लामा प्रतिनिधि सभाका लागि 63 र प्रदेश सभाका लागि 202 जना चुनावी मैदानमा होमिएका छन्। निर्वाचनको मिति नजिकिएसँगै रौतहटमा उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भएका छन्। 4 निर्वाचन क्षेत्र 8 प्रदेशसभा क्षेत्र भएको रौतहटमा मंसिर 4 गते हुन लागेको निर्वाचनमा प्रतिनिधि सभाको लागि दलगत एवं स्वतन्त्र गरी 63 र प्रदेश सभाको लागि 202 जना चुनावी मैदानमा होमिएका छन्। रौतहटको 4 निर्वाचन क्षेत्रमा कुल मतदाता 4,15,455 जना रहेको छ, जसमा पुरुष 2,27,229 र महिला मतदाता 1,88,225 जना रहेको छ। अहिले उम्मेद्वारहरू घर दैलो कुन सभा गर्दै आफ्ना घोषणा पत्र मार्फत मतदातालाई आफूतिर आकर्षित गर्न कोसिस गरिरहेका छन्। प्रतिनिधि सभा 1 5 दलीय गठबन्धनबाट नेकपा यसबाट पूर्व प्रधानमन्त्री एवं सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल र एमालेबाट गौर नगरपालिकाका पूर्व मेयर अजय कुमार गुप्ता चुनावी प्रचार प्रसारमा व्यस्त रहेका छन्। प्रचार प्रसार घर दैलोमा व्यस्त रहेका नेकपा यसका उम्मेद्वार माधव कुमार नेपालले विकास एवं समृद्धि प्राप्त गर्न मेरो उम्मेदवारी भएको प्रतिक्रिया दिनु भएको छ। विकास र समृद्धि प्राप्त गर्नका लागि संविधानको रक्षा गर्नु, गणतन्त्रलाई सुरक्षित राख्नु, संघीयतालाई बलियो बनाउनु आवश्यक पर्ने भएको हुनाले यी तिनटै चिजको सुरक्षा गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर देश प्रतिगमनतिर नजाओस्, प्रतिगामी शक्तिहरूको हाली मुहाली नचलोस्, पाएका जम्मै उपलब्धिहरू नगुमोस् भन्ने कुरामा सजग भएर हामी सम्पूर्ण ध्यान देश विकासमा केन्द्रित गर्न चाहन्छौँ। त्यसै गरी विकासको मामिलामा रौतहट क्षेत्र नम्बर 1 पछाडि रहेकोले एमालेबाट मेरो उम्मेदवारी भएको प्रतिक्रिया अजय कुमार गुप्ताले दिएका छन्। यो अहिलेसम्म यो क्षेत्रको जुन गतिले विकास हुनुपर्ने हो त्यो विकास भएको छैन। विकासको जुन एउटा यो गति हुनुपर्छ, यहाँका जुन पूर्वाधार हुनुपर्छ, त्यस्ता केही देखिएको छैन र यहाँका जनताहरू विकासको मामिलामा एकदम निराश छन्। रौतहटको प्रतिनिधि सभा क्षेत्र 2 नेपाली काङ्ग्रेस पार्टीबाट डाक्टर फिरदोस आलम समेत चुनावी मैदानमा रहेका छन्। यो क्षेत्रको विकास र समृद्धिको लागि हो, सुख शान्तिको लागि हो। अहिले रौतहट पुरै चुनावमै भइसक्दा समेत मतदातामा पर्ने प्रभाव देखिएको छैन। शरण कुमार गुप्ता, नेपाल टेलिभिजन, मध्य प्रदेश।